हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो साउन्डमा फोटो पिक ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 9वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यदि हजुरहरूसँग क्यापकट एप छैन भने हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न पनि सक्नुहुनेछ। र अब भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गरेर 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर सबै फोटोलाई सिलेक्ट गर्दै रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गरेर दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई सिलेक्ट गर्दै जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गरेर फर्स्ट फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फोर्थ फोटोको ड्युरेसन हामीले 1.4, फिफ्थको 1.4, 6 नम्बरको 1.5, 7 नम्बरको 1.4 र 8 नम्बरको 1.3 र लास्ट फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोटोको ड्युरेसनहरू हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो स्क्रिनमा हेरेर पनि हजुरहरूले आफ्नो फोटोको ड्युरेसनहरू मिलाएर राख्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाइ पनि सकेँ। हजुरहरूले पनि मैले भनेअनुसारले नै सबै फोटोको ड्युरेसनहरू मिलाएर राख्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र बाइसेक्ट टु एनिमेसनमा क्लिक गर्ने। त्यसै गरेर अब हामीले बाँकी सबै फोटोहरूमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो बाँकी सबै फोटोहरूमा पेन्डुलम 1 एनिमेसनलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्दै आफ्नो सबै फोटोहरूमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्नु होला र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने। र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब माथिपट्टि रहेको लभ अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले त्यहाँनिर बिटिङ हर्ट्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। र अब यो इफेक्टको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो अब फेरि भिडियोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर मिडियर भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। र अब यसको ड्युरेसन हामीले फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नु होला। र अब हामीले वाटर ड्रपको लागि इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो थर्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको पार्टी अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर मिडियर इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले थर्ड फोटोको ड्युरेसनसँग मिलाउने। त्यस्तै गरेर अब फिफ्थ फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र फेरि रिपाइल्स इफेक्टलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फिफ्थ फोटोको ड्युरेसनसँग मिलाउने। त्यस्तै गरेर अब 7 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र रिपाइल्समा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब 7 नम्बरको फोटोको ड्युरेसनसँग यो इफेक्टलाई मिलाउने र अब लास्ट फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र रिपाइल्समा क्लिक गरेर टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन पनि हामीले लास्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ।
र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र अब यो भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो साउन्डको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले डिस्क्रिप्सनबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने र अब फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि ग्यालरीमा सेभ गरेको भिडियोलाई सिलेक्ट गर्ने र एड गर्ने। सो अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो तलपट्टि रहेको अप्सनहरुमा स्क्रल गर्ने र फर्मेटमा क्लिक गरेर 9:16 को रेशियोलाई चुज गर्ने र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब भिडियोलाई रोटेट गर्नको लागि भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो अब चाहिँ हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यो भिडियोलाई ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाय बाय, सी यू।